यो समाचार को सहप्रायोजक कालेबुङमा पहिलो इको फ्रेंडली स्कूटी को एक्सक्लूसिव शोरूम श्री साई इंटरप्राइजेस 7 माइल कालेबुङ कम लागत अनि इजी फाइनेंस का साथ पेट्रोल बिना चलने स्कूटी साथै सिलगढ़ी को दाम में सोलर सिस्टम पनि यहाँ उपलब्ध रहेको छ। City University, Firozpur Road, Ludhiana, a University of Modern Times. Career begins here. Approved by UGC. Indian Institute of Legal Studies, Siliguri. यहाँ वर्ष 2021 सत्र को भर्ना चलिरहेको छ। ABJ Tutorials, Kota, Kalibung Center. विद्यार्थीहरूलाई कम्पिटिटिभ एग्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। कालेबुङमा आइपुग्यो इको फ्रेन्डली स्कूटी। हजुर, पेट्रोल बिनै चल्ने अनि कुनै धुवाँ साउन्ड तथा हल्ला बिनै चल्ने इको फ्रेन्डली स्कूटी लिएर आएको छ श्री साई इन्टरप्राइजेस सोरुमले। बजेटमा कम अनि किफायती दाममा पाइने स्कुटीको यो सोरुम कालेबुङको 7 माइल भ्यू पोइन्ट नजिकै भर्खरै खोलिएको छ। यो इलेक्ट्रिक टू व्हीलर आज नै घर लिएर जानुहोस्। यसको निम्ति यहाँ क्यास पेमेन्ट साथै इजी फाइनेन्स दुवैको सुविधा रहेको छ। टू व्हीलर वाहनको जगतमा क्रान्ति लिएर आएको यस इको फ्रेन्डली स्कुटी विभिन्न आकर्षक रङ अनि डिजाइनमा उपलब्ध रहेका छन्। साथै पहाडका सडकहरूमा चाहिने दाम अनुसार विभिन्न पुलिङ पावरका साथ उपलब्ध रहेका छन्। यसबाहेक बिजुली बत्तीको सट्टा उपयोग गर्ने सकिने एपिएन सोलर पनि यहाँ सिलगढीकै दाममा उपलब्ध रहेको छ। अधिक जानकारीको निम्ति आजै सम्पर्क गर्नुहोस् श्रीमती नीता कार्की, डिस्ट्रिब्युटर पार्टनर श्री साई इन्टरप्राइजेस 7 माइल कालेबुङ। सम्पर्क नम्बर 9679 235 66 अथवा 9547507324। श्री साई इन्टरप्राइजेस 7 माइल कालेबुङ। भर्खरै दिल्लीमा केन्द्रीय गृहमन्त्री अमित शाहसित बैठक भएपछि बिजेपी दार्जिलिङ जिल्ला समिति लगायत गठबन्धनका घटक दलहरू उत्साहित बनेका छन्। उक्त बैठकलाई नेतृत्व गरिरहेको भाजपा दार्जिलिङ जिल्ला कमिटी अध्यक्ष प्रोफेसर कल्याण देवानले अब आगामी 12 अगस्तपछि आउँदो सेप्टेम्बर महिनामा हुने त्रिपक्षीय बैठकको निम्ति गोर्खाल्यान्ड स्टेक होल्डरहरूलाई चिट्ठी काट्ने कार्य आरम्भ हुने जानकारी दिएका छन्। प्रोफेसर देवानले उक्त त्रिपक्षीय वार्ता पहिलाको जस्तो फोटो खिचाउने वार्ता हुने छैन भनी दावी गरेका छन्। विशेष पहिलो प्रश्नको उत्तर दिनुपर्दा मलाई के लाग्छ भने बाहिर जुन बाहिरी रूपमा जुन प्रकारको जोस र हौसला देखिएको छैन भन्ने कुरा यसमा विगतका केही अनुभवहरू भन्ने कुराहरू जुन कुरा निस्क्यो विगतमा एनडिएको सरकार आए पश्चात जुन ट्राइपार्टाइट वार्ताको जुन एउटा प्रस्तावनाहरू आयो त्यसमा सबैभन्दा पहिला विषयवस्तु जिटिएलाई थियो अनि जिटिए विषयवस्तु भएकोले गर्दाखेरि स्टेक होल्डर्स भनौँ पोलिटिकल पार्टीहरूबाट त्यसको अलिकति विरोध भयो। त्यसमा त्यो वार्तामा कुनै पोलिटिकल पार्टीले भाग लिएनन्। दोस्रो पल्ट फेरि वार्ता डाकियो त्यसमा पनि गोर्खाल्यान्ड विषयवस्तु पहिलो थियो तर त्यसलाई पनि पछिबाट विषयवस्तु परिवर्तन गर्दाखेरि त्यसमा पनि मानिसहरूले अलिकति रोष प्रकट गरे। त्यस्तै प्रकारले पोलिटिकल पार्टीहरू जो आज भाजपाको विरोधमा अर्थात् रिजनल पोलिटिकल पार्टी जो पनि भाजपाको विरोधमा उभिएको थियो ती पोलिटिकल पार्टीहरूले एक प्रकारको जनसमुदायमा एक प्रकारको एउटा प्रभाव कि भाजपाले केही पनि गर्दैन भाजपाले खालि आश्वासन मात्रै दिन्छ भन्ने खालको एउटा जुन एउटा
वातावरण फैलाएको थियो। मलाई लाग्छ यो कुराले मानिसहरूमा धेरै के रे प्रभाव पारेको छ। तर मलाई यति चाहिँ विश्वास छ कि मानिसहरू जे भए पनि है गोर्खाहरूको पक्षमा भाजपाले मात्रै गर्यो भने केही गर्न सक्छ, तर अरू पार्टी अरू कुनै पनि नेसनल पार्टीले भारत गोर्खाहरूको पक्षमा कुनै दिन कुनै पहल गरेको है अनि भाजपाहरूलाई स्थायी समाधान दिने कुराहरू गरेको छैन। यसले गर्दाखेरि एकमात्र भाजपा हो जसले गोर्खाहरूलाई स्थायी राजनीतिक समाधान हामी दिन्छौँ भन्ने एउटा आश्वासन दिएर जुन प्रकारले आज वार्तामा बोलाएको छ, धेरै नै हाम्रा जनताहरू बाहिर अरू पोलिटिकल पार्टीले चासो नदेखाए पनि धेरै विज्ञजनहरू सज्जनवृन्दहरू अनि हाम्रा कार्यकर्ताहरू है धेरै गठबन्धनका धेरै कार्यकर्ताहरू धेरै आशा र एउटा अपेक्षा राखेर बसेका छन्। मलाई लाग्छ उनीहरूको अन्तर हृदयबाट नै उहाँहरूले यो वार्ताको अब हुने वार्ताहरू को माध्यमबाट गोर्खाहरूको स्थायी समाधान आउन सक्छ अनि हुनुपर्छ भन्ने अपेक्षा उहाँहरूले राखेको छ। र बाहिर रूपमा अपोजिसन पार्टीहरूले यो बोलाइएको जुन बोलाइने जुन वार्ता छ त्यो वार्ताको महत्त्वलाई घटाउने अनि त्यसबाट जनताको चासो हटाउने कार्यक्रम त भइरहेको छ। तर मलाई के लाग्छ भने यो आउने वार्ता चाहिँ अब गोर्खाहरूको लागि एउटा ऐतिहासिक एउटा पदक्षेप एउटा ऐतिहासिक माइलखुट्टी हुनुपर्छ जसले जसको माध्यमबाट हामीले हाम्रो सन्तानले गोर्खा जातिले न्याय अवश्य पाएको हुनुपर्छ। अनि जुन दिल्लीको जुन भिजिट भयो गृहमन्त्री हाम्रा अमित शाहजीसितको प्रत्यक्ष भेटघाटमा हामीले के मैले के चाल पाउन सकेँ भने उहाँ अति नै सकारात्मक विचारधारा लिएर बस्नुभएको थियो। उहाँको बडी ल्याङ्ग्वेजबाट नै हामीले चाल पायौँ कि हि वाज भेरी पोजिटिभ एन्ड भेरी प्रोएक्टिभ, र उहाँले पहिलेबाट नै यो विचार गर्नुभएको निर्णय गरिसक्नुभएको थिएछ। र उहाँले हामीलाई भन्नुभयो यो पिपिएस सम्बन्धी हामी ट्राइपार्टाइट बैठक हामी स्टेटलाई पनि लिएर गर्नुपर्छ र यो हामी सेप्टेम्बरको पहिलो हप्तामा गर्ने निर्णय लिएका छौँ र तपाईँहरू पनि तपाईँहरूलाई हामी निम्तो दिन्छौँ। अफिसियल लेटर 12 तारिक पछाडि अगस्त 12 तारिक पछाडि हामी पठाउनेछौँ अगस्त 12 तारिक पछाडि हामी नोटिस चिठी पठाउनेछौँ र सेप्टेम्बरको पहिलो हप्तातिर हाम्रो पहिलो ट्राइपार्टाइट बैठक हुनुपर्छ भनेर उहाँले हामीलाई भन्नुभयो। र त्यही त्यो उहाँको बोलाइ हामीले उहाँलाई केही बेसी केही भन्नु परेन, उहाँले नै हामीलाई पहिलेबाट हामीलाई सूचना दिएको जस्तो भयो है। र हामी सबै जाने उहाँले भेट्ने बित्तिकै हामी सबै खुसी भयौँ। र मलाई लाग्छ यसपल्ट एनडिएको सरकार गोर्खाहरूको जुन पर्मानेन्ट पोलिटिकल समाधान सल्युसन विषय लिएर गम्भीर छ अनि यो वार्ताको निम्ति उनीहरूले नै आफैले तत्परता देखाएको छ र हामी सबैले मलाई लाग्छ कि एउटा राम्रो हाम्रो एउटा निर्णय हाम्रो भविष्यको निर्णयको एउटा ढोका यसपालि फेरि खुलिएको छ र हामी सबैले एउटा हौसलाको साथमा हो कि
हामीले काम गर्नुपर्नेछ। ठिक छ सर, यो त तपाईँको आफ्नो पक्ष भयो है, तर तपाईँको जुन बैठक भयो है, भर्खरै जुन बैठक भयो त्यो बैठक चाहिँ एसपी शर्माले जुन धरना बसेको थियो दार्जिलिङमा त्यसको साइड इफेक्ट हो, एकदम तत्काल माने इफेक्ट हो भनेर यो कुरा आइरहेको छ। यदि एसपी शर्मा धरना नबस्नु हो भनेदेखिको अमित शाहलाई पनि अहिले हतारो लाग्ने थिएन, अनि तपाईँहरू पनि यसरी गोलबन्दी भएर दिल्ली जाने आवश्यकता अहिले तपाईँहरूले महसुस गर्नुभएको थिएन। त दिल्लीलाई जगाउनुको लागि पनि कहीँ न कहीँ घन्टी बजाउनै पर्ने रहेछ भन्ने कुरा यहाँ पनि आइरहेको छ। कुरा यो यस्तो हो, एसपी शर्माको जुन भोक हडतालसँग यसको कुनै सरोकार र यसको कुनै जोडेर हेर्नु नमिल्ने देख्छु म, किनभने हामीलाई इलेक्सनभन्दा अघि नै हो कि इलेक्सन हुनुभन्दा अघि नै केही पहल बातचितको पहल सुरु हुन्छ भन्ने एउटा पहिला आश्वासन दिएको थियो, तर भएन। सुन्नुमा आएको त्यहाँ अलिकति ढिलाइ भयो पक्का, तर अहिले अब कोभिड को विशेष प्रकोपले गर्दाखेरि धेरैवटा के अरे क्याबिनेटको मिटिङहरू पनि हुन सकेन, अनि हामी पनि पार्टीगत रूपमा के अरे स्टेट कमिटी र नेसनल कमिटीलाई हामीले खालि भर्चुअली अर्थात् लेखापढी गरेर अनि फोन मार्फत मात्रै हामीले कुरा गर्दै थियौँ। बेसक तिन चारवटा मिटिङ भयो, स्टेट कमिटीको प्रेसिडेन्ट आउनुभएको थियो, उहाँहरूलाई हामीले एकदमै सबैजना गएर हामीले दिल्लीमा सिलगढीमा हामीले उहाँलाई रिक्वेस्ट गरेका थियौँ, चाप दिएका थियौँ, साथसाथै दार्जिलिङमा आउनुहुने सबै स्टेटका रिप्रेजेन्टेटिभलाई हामीले चाप दिएका थियौँ। अनि हाम्रा एमपीज्यूले त सुरुबाटै नै इलेक्सन सक्ने साथ कोभिडको अलिकति प्रकोप कम्ती हुने साथ उहाँले कोसिस गरिरहनु भएको हो, हामी बराबर कुरा गरिरहन्थ्यौँ र बराबर हामीले उहाँलाई रिक्वेस्ट गरिरहन्थ्यौँ र उहाँले पनि कोसिस गर्दै गर्नुभएको कुरा है हामीलाई जान्नमा आएको हो, र हामीलाई थियो कि चाँडै नै हामीले एउटा अल पार्टी डेलिगेसन होम मिनिस्टरलाई हामीले भेट्नुपर्ने समय आउँदैछ भन्ने हामीलाई भइसकेको हो। तर यो बिचमा अब मलाई लाग्छ ट्राइपार्टाइट टक सुरु हुने नै थियो, अनि यसको निम्ति पहल केन्द्र सरकारले गर्ने नै हो, किनभने 2024-भित्रको उहाँहरूको मियाद हो र त्योभन्दा धेरै अगाडि नै प्रोसेस र प्रक्रियाहरू त सुरु हुनुपर्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ जुन यो कुरा यो चाहिँ साइड इफेक्ट हो भन्ने कुरा, त्यसो त 2017 कत्रो आन्दोलन कतिजना मान्छे मारियो है, तर ट्राइपार्टाइट मतलब हजुर यो त तपाईँले भनेको जस्तो ट्राइपार्टाइटको प्रक्रिया सुरु प्रायः भइसकेको थियो नेपथ्यमा है, पर्दा पछाडि तपाईँको तयारी भइसकेको थियो, त्यो कुरो चाहिँ एसपी शर्मालाई थाहा भयो र उनले यो भोक हडताल गरेर चाहिँ कहीँ न कहीँ उनले क्रेडिट लिने एउटा कोसिस गरेको यो भन्न चाहनुभएको होइन, यसको निर्दिष्ट मतलब यो भविष्यवाणीसित छैन, तथ्य मसित छैन कि यो मिटिङ हुने वार्ताको लागि बोलाइने भन्ने तथ्य चाहिँ उहाँले पहिल्यै चाल पाएर है उहाँ भोक आमरण भोक हडतालमा बसेको भनेर म उहाँलाई यो तथ्य लिएर म भन्नु क्लेम दाबी गर्न चाहिँ सक्दिनँ। तर यो संयोग जस्तो तर मलाई के लाग्छ भने यो एउटा संयोग जस्तो हुनसक्छ, तर यो वार्ताको विषयवस्तु चाहिँ इलेक्सन सके पछाडि कोभिड अलिकति कोभिडको प्रकोप कम्ती भएर जब हामी सबैले भर्चुअली मिटिङ सुरु गर्न सक्षम भयौँ हगि, अनि यताउता भेटेर हामीले चर्चा परिचर्चा जब सुरु हुन थाल्यो त्यति बेलादेखि नै हाम्रो सबै हाम्रा राजनीतिक विशेष गरेर भाजपाको त एभ्री ऱ्याङ्क एन्ड फाइलले नै यो कुराहरू उठाइरहेको हो कि मिटिङमा, र त्यसले गर्दाखेरि यो कुरा सुरुबाट नै हामीले प्रेसराइज गरिरहेको एउटा बयान पनि आयो है, विशेष गरी तपाईँको अपोजिसन पार्टीले भनौँ है पार्टीकोबाट एउटा बयान पनि आयो कि अब वार्ता जति गर्नु थियो गरिसक्यो, केन्द्र सरकारलाई भलिभाती थाहा छ गोर्खाहरूले के मागेको, तपाईँहरूले के मागेको, पाहाडले के मागेको या देशको 1.5 करोड गोर्खाले के मागेको भन्ने कुरो केन्द्र सरकारलाई भलिभाती थाहा छ,
अब फेरि वार्ता किन, अब त एक्सनको समय आयो है, वार्ता भइसक्यो, अब त डिसिजन लिनुपर्ने समय आयो फेरि। त्यस कारणले गर्दाखेरि यो वार्ता जुन फेरि डाक्ने, जुन वार्ताको जुन सिलसिला जुन सुरु गर्ने जुन काम गरिएको छ, यो एकपल्ट पुनः गोर्खाहरूलाई या भनौँ पहाडवासीलाई एउटा मिसलिड गर्ने काम यहाँनिर भइरहेछ भन्ने कुरो आइरहेछ। म चाहिँ एक पहिला नम्बर यो के भन्छु भने, हेर्नुहोस्, आज अपोजिसन पार्टीले जुन कुरा भन्दैछ हगि, त्यसको कुनै आधार छैन। हेर्नुहोस्, जुनै पनि राजनीतिक समस्या हो या आन्दोलन भयो हगि, वार्ताबाट नै त्यो आन्दोलनलाई एउटा निर्दिष्ट हगि टुङ्गोमा पुर्याएर समस्याको समाधान गरिएको छ। अनि आज पहाडमा जुन पहाड तराई डुवर्सले र जुन चाहिँ समस्या छ हगि, यो हामी भन्छौँ यो एउटा के अरे एक्सन लिने समय हो, तर एक्सन लिने समय कसरी हो, किन हो भनेर जस्टिफिकेसन पनि दिनु पऱ्यो। दस्तावेजहरू दिएको छ, तर कस्ता दस्तावेजहरू छन् सब्मिट गरिएका छन् हगि, के दस्तावेजहरू सब्मिट गरिएका छन् त्यो त प्रकाशमा आएको छैन हगि, र अब सरकारले कस्तो दस्तावेज चाहन्छ या सरकारको नीति के हो है, आवश्यकता के होइन, अनि यो क्षेत्र जहाँ यो स्थायी समाधान गर्नु आवश्यक छ, यो क्षेत्रको जनताहरूको वास्तविक कुरा हगि एउटा समाधान गर्नुको लागि है, कहाँ कहाँ अडचनहरू आइपर्छन् है, कहाँ के कस्ता समस्याहरू छन् या कहाँ कति अपर्च्युनिटिजहरू छन् है, कहाँ च्यालेन्जेसहरू छन्, यी कुराहरू सबै विचार गरेर नै सरकारले निर्णय लिने गर्छ हगि, र यो एउटा डेमोक्रेटिक प्रोसेस हो जसमा भारत सरकार सबका साथ सबका विकास, भारत सरकारले अवश्य पनि राज्य सरकारको ओपिनियन लिन्छ हगि, राज्य सरकारको पनि कन्ट्रिब्युसन होस् योगदान होस् भन्ने चाहन्छ, अनि राज्य केन्द्र सरकार आफैले के तानाशाही भएर कुनै निर्णय लिन चाहँदैन हगि, जहाँ तक पश्चिम बङ्गाल हगि गोर्खा जातिको समस्या र केन्द्र सरकारको जिम्मेवारी जो छ यसलाई सरकारले एउटा परस्परको है सुझाव सरसल्लाह बमोजिम नै त्यो समस्याको समाधान होस् भन्ने चाहन्छ। यसैले गर्दाखेरि मलाई लाग्छ यो ट्राइपार्टाइट टक सरकारको निम्ति हाम्रो निम्ति पनि जरुरी हो। More than 100 need-based programs in humanities, science, commerce and professional fields. A place to get the future you wanted. CT University, Ferozpur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC.